न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपति निर्वाचन सकेसम्म राष्ट्रपति सहमति खोज्ने माओवादी केन्द्रको निर्णय। सहमति नभए विचार र कार्यदिशा मिल्ने दलहरूसँग सहकार्य गरिने। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको नेकपा यसका अध्यक्ष नेपालको दावी। कानून र नियम पालना नगर्नेहरूले सरकार चलाइरहेको टिप्पणी। सामाजिक सञ्जाल र डिजिटल एपको चरम दुरुपयोग। विभिन्न प्रलोभन देखाएर सर्वसाधारण लुट्ने आपराधिक क्रियाकलाप बढ्दो। छ वर्ष बित्दा पनि कर्मनाशा गोदावरी सडक विस्तार हुन सकेन। सवारी आवत जावतमा समस्या, स्थानीयलाई शास्ति। र सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा सहभागी गराउने क्यानको निर्णय विरुद्ध प्रदर्शन। मुद्दाको किनारा नलाग्दै अभियुक्तलाई मैदानमा उतार्दा पीडितलाई थप पीडा हुने तर्क। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र राष्ट्रिय सहमति हुन नसके विचार मिल्नेसँग सहकार्य गर्ने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकमा यस बारेमा चर्चा भएको हो। बैठकपछि नेता देवेन्द्र पौडेलले राष्ट्रपतिको लागि सकेसम्म सहमतिको प्रयत्न गर्ने र सहमति हुन नसके विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्नेसँग मिलेर अघि बढ्ने बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सबैले समर्थन गरी विश्वासको मत दिएकोले सबै पार्टीहरूसँग छलफलका लागि आफूहरू खुल्ला रहेको पनि बताए। आजको बैठकमा गृहमन्त्रीको बारेमा भने कुनै छलफल नभएको नेता पौडेलले जानकारी दिए। को बारेमा उहाँहरू आफै पनि छलफल गर्दै हुनुहुन्छ। गृहमन्त्रीको बारेमा नेपालमा कानुन छ, भर्खरको फैसला छ, फैसलासित पनि सम्बन्धित केही प्रश्नहरू छन्। त्यसकारणले समय माग्नुभएको प्रधानमन्त्रीले समय माग्नुभएको हुँदाखेरि मागेर बितिसकेको समयपछि उहाँहरू के भनेर आउनुहुन्छ त्यसपछि कुरा। त्यस्तै पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराले बैठकमा आगामी 2 महिना सबै नेताहरू फिल्डमा नै गएर पार्टीको वस्तुस्थितिको बारेमा अध्ययन गर्ने निर्णय भएको जानकारी दिए। उनले पार्टी संगठन सुदृढीकरणका लागि 2 महिने संगठन सुदृढीकरणको अभियान चलाउने निर्णय गरिएको बताए। सीसीको बैठक बस्ने 2 महिनापछि सीसीको बैठक बस्ने सम्पूर्ण निर्णय सीसीले गर्ने भन्ने हो। अहिले निर्णय चाहिँ सबै जाने तल फिल्डमा जाने र सीसीको निर्णय गर्ने। त्यसको निमित्त अहिले सबै कमिटीहरूको बैठक बस्ने। उपाध्यक्ष महराले पार्टी संगठन सुदृढीकरण अभियानमा सबै तहका कमिटीहरू परिचालन गर्ने र जनस्तरबाट नै राजनीतिक सुझाव लिने तयारी गरिएको पनि बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको दावी गरेका छन्। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रपति निर्वाचनसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर गरे। ललितपुरको बालकुमारी स्थित एक ब्याङ्क्वेटमा शनिबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटीको 5औं बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले वर्तमान राजनीतिक अवस्था कहिलेसम्म रहने हो भनी प्रश्न समेत गरे। संसदको रोस्टममा उभिएर संविधानको विरोध गर्नेहरू
राजतन्त्रको ओकालत गर्नेहरू, संविधान, कानून र नियमको पालना नगर्नेहरू सरकारमा रहेको र त्यसबाट नेपाली जनतामा निराशा छाएको उनको तर्क थियो। संविधान, नियम, कानुनको पालना गर्दैन, आदर्शको उदाहरण प्रस्तुत गर्दैन भने त्यस्ताले के दिन्छन् जनतामा सन्देश? यी सबै चिजले गर्दाखेरि यो सरकारप्रति, अहिलेका मन्त्रीहरूप्रति मान्छे आशावादी हिजो थिए, अब निराश हुन थालेका छन्। भोट दिएकै मान्छे तिनीहरूलाई जिताउने मान्छेहरू नै पनि अब उनीहरूको विरोधमा बोल्न सुरु गरेका छन्। अध्यक्ष नेपालले निराश नभई पार्टीलाई देशव्यापी बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार चित्त बुझ्दो नभएको बताएका छन्। शनिबार बिहान विमानस्थलको अनुगमन गर्न पुगेका मन्त्री किरातीले तुलनात्मक रूपमा विमानस्थलको सुधार हुँदै गए पनि चित्त बुझ्दो रूपमा सुधार हुन नसकेको भन्दै अझै सुधारका कार्यक्रम अघि बढाउन निर्देशन दिएका छन्। यसअघिको अनुगमनमा निर्देशन गरिएका कुराहरू चित्त बुझ्दो रूपमा कार्यान्वयन नभएको भन्दै मन्त्री किरातीले थप निर्देशन दिएका हुन्। तुलनात्मक रूपमा सुधार छ, तर चित्तबुझ्दो तरिकाको सुधार देखिएन र हिजो निर्देशन गरिएको कुराहरू सम्पूर्ण रूपले पुरा गर्न र खास गरी आज देखिएको टर्लीमा ब्रेक छैन, तुरुन्त त्यसलाई सुधार गर्न मैले निर्देशन गरिसकेको छु र बाँकी जति पनि मैले त्रुटिहरू देखेको छु सम्बन्धित निकायमा म एकदम कडाइका साथ निर्देशन अरू गर्छु। धेरै छ, मैले त यहाँको कार्ययोजना मागिराखेको छु, धेरै छ, त्यो चाहिँ अब म सम्बन्धित च्यानलबाट निर्देशन गर्छु। अझै मन्त्री किरातीले शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका थिए। माघको पहिलो साता विमानस्थलको अनुगमन गर्दै मन्त्री किरातीले शौचालयहरू सफा राख्न र आगमन तथा प्रस्थान कक्षलाई व्यवस्थित तथा सुरक्षित बनाउन निर्देशन दिएका थिए। नेपालमा बेला बेला चर्चाको रूपमा रहने विषय मध्ये एक हो सुन तस्करी। हवाई मार्ग र स्थल मार्ग हुँदै नेपालमा विभिन्न संगठित समूह नै सुन तस्करीमा संलग्न रहेको प्रहरीको अनुसन्धानबाट खुल्ने गरेको छ। हरेक दिन नेपाली बजारमा 35 किलो सुन खपत हुन्छ, तर नेपाल राष्ट्र ब्याङ्कले मात्र 10 केजी सुन बजारमा पठाउने गरेको छ। आवश्यकता अनुसार सुन बजारमा नपठाउँदा अवैध कारोबारले प्रश्रय पाइरहेको देखिन्छ। एक रिपोर्ट। यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित आगमन कक्षको हो, जहाँ जाँचका क्रममा एक क्यानाडियन नागरिक पक्राउ परेका छन्। क्यानाडियन नागरिक 35 वर्षीय मोहम्मद कलम महगौबलाई नेपाल प्रहरीले जबरजस्ती पक्राउ गर्नुको कारण हो अवैध रूपमा नेपाल सुन भित्र्याउनु। उनको साथबाट नेपाल प्रहरीले 9 केजी 135 ग्राम काँचो सुन फेला पार्यो। दुबईबाट नेपाल आउने क्रममा उनी यो अवैध गतिविधिमा संलग्न भएका थिए। यो त एक प्रतिनिधि उदाहरण मात्र हो। पछिल्ला 5 वर्षको प्रहरी तथ्याङ्क हेर्ने हो भने अवैध सुन बरामदका घटनामा संलग्न 347 जना पक्राउ परेका छन्। नेपालमा सुन आयात सरकारले मात्रै गर्न पाउँछ। एकद्वार नीति अनुसार आयात गरेर वाणिज्य बैंक मार्फत दैनिक 10 केजीसम्म सुन बिक्री वितरण गर्न सकिने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। तर सुनचाँदी व्यवसायीका अनुसार नेपाली बजारमा दैनिक 35 केजीसम्म सुन खपत हुन्छ। यो तथ्याङ्कले दैनिक रूपमा कम्तीमा 35 केजी सुन अभाव रहेको प्रश्चय देखाउँछ। यसका साथै अवैध रूपमा भइरहेको सुन तस्करी नेपाली बजार हुँदै भारतीय बजारमा पनि खपत हुने गरेको छ। हङकङ, युएई, सिङ्गापुर र मलेसियाबाट हवाई मार्ग हुँदै नेपालमा अवैध सुन तस्करी भइरहेको पाइन्छ। अधिकांश सुन तस्करीका घटनामा गिरोह नै सक्रिय रहेको पाइन्छ। अवैध रूपमा हुने सुन तस्करीका घटनामा भरिया मात्रै पक्राउ पर्ने गरेको, ठूला सुन तस्करलाई समात्न नसकेको भन्दै प्रहरीको आलोचना समेत हुने गरेको छ। तर पछिल्लो समय सुन तस्करीका गिरोह नै पक्राउ परेपछि अवैध सुन तस्करीका घटनामा कमी आएको प्रहरीको दाबी छ। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्म 345 केजी अवैध सुन बरामद भएको छ।
जसमा संलग्न 347 जना पक्राउ परेका छन्। नेपाल भारत जस्ता मुलुकमा सुनको व्यापक प्रयोग हुन्छ। जहाँ डिमान्ड छ त्यहाँ सप्लाईको प्रयत्न हुन्छ। व्यक्तिहरूले डिमान्ड क्रिएट गर्छन्। डिमान्ड भएपछि सप्लाईकर्ताहरू कानुनी गैर कानुनी नैतिक अनैतिक सबै उपायहरू अपनाउन खोज्ने हुन्छ। नेपालमा सुनको तस्करी गर्ने पछिल्ला गत वर्ष विगतका घटनाहरू हेऱ्यौँ भने अहिले पछाडि चाहिँ तस्करका गिरोहहरू पक्राउ परिसकेपछि यो व्यापक रूपमा त्यस्तो सङ्गठित रूपले सुन तस्करी गरिहाल्नेसम्मको हिम्मत बढिरहेका छैन। तथापि विदेश गएर आउनेहरूले व्यक्तिहरू गृहिणीहरू विदेशबाट फर्किने अधिकांशले अब सुन कति ल्याउन पाइन्छ पाइन्न भन्ने कुरा नबुझिकन बुझ्न नचाहिकन एक थरी त्यसरी ल्याएको देखिन्छ जो एक्सेसिभ बन्न आउँछ त्यो पनि पक्राउ पर्छ। कतिपय व्यक्तिले यति छल्न सकिन्छ होला भनेर पनि सुनलाई ल्याएको पाइन्छ। तर नेपालका सीमा नाकाहरूमा अलिकति यस विरुद्धको कारबाहीको तीव्रता दिएसँगै यो अहिले चाहिँ घटेको देखिन्छ तथ्याङ्कले। तर यसको निगरानी चाहिँ निरन्तर गर्न जरुरी छ। विगत 5 वर्षमा अवैध रूपमा बरामद भएको सुनको विवरण आर्थिक वर्ष 2074-75 परिणाम 200 केजी पक्राउ 58 जना, आर्थिक वर्ष 2075-76 परिणाम 51 केजी पक्राउ 115 जना, आर्थिक वर्ष 2076-77 परिणाम 30 केजी पक्राउ 30 जना, आर्थिक वर्ष 2077-78 परिणाम 32 केजी पक्राउ 55 जना, आर्थिक वर्ष 2078-79 परिणाम 31 केजी पक्राउ 89 जना। जानकारहरूका अनुसार नेपालमा सुन तस्करीमा 3 तहको घेरा रहेको पाइन्छ। पहिलो तहका कारोबारी विदेशमा बसेर आफ्नो क्षेत्र कटाइदिनेसम्म जिम्मेवारी सम्हाल्छन्। दोस्रो तहका नेपाल बसेर सहयोगी मार्फत भन्सार कटाउन सक्रिय हुन्छन्। तेस्रो तहका कारोबारी भने नेपाल भारत सीमामा बस्छन्। अवैध रूपमा भइरहेको सुन तस्करीलाई रोक्न विमानस्थल र स्थल मार्गमा जाँच चेकको कडाई गर्नुका साथै प्रहरी, सीमा सुरक्षा, भन्सार र राजस्व जस्ता निकायले प्रभावकारिता बढाउन आवश्यक देखिन्छ। लागु औषधको प्रयोगका कारण मध्य प्रदेशमा आपराधिक घटनाहरू बढ्दै गएको भन्दै नेपाल प्रहरीले चिन्ता व्यक्त गरेको छ। खुला सिमानाका कारण मध्य प्रदेश लागु औषध दुर्व्यसनी र लागु औषध कारोबारीहरूका लागि हबका रूपमा परिणत भइरहेको प्रहरीको तथ्याङ्कले नै देखाएको छ। एक रिपोर्ट। मध्य प्रदेशका 8वटै जिल्ला भारतसँग सीमा जोडिएका कारणले खुला सीमा नाकाका कारण पनि लागु औषधका कारण विभिन्न आपराधिक घटनाहरू बढ्दै गएका छन्। खुला सीमाका कारण भारतबाट लागु औषध ओसार पसार गर्न सजिलो हुने र त्यसले झनै विकृति र आपराधिक क्रियाकलापहरू बढ्नलाई मद्दत गरिरहेको छ। खुला सीमा नाकाका कारण सुगम बनाउने भन्दा जटिलता भने झनै देखिएको छ। खुला सीमा नाकाका कारण मधेसका जिल्लाहरूमा अपराध थपिँदै गएको र युवाहरू लागु औषध लगायतको कुलतमा समेत फस्ने क्रम बढिरहेको छ। मध्य प्रदेश लागु औषध दुर्व्यसनी र लागु औषध कारोबारीहरूका लागि हबका रूपमा परिणत भइरहेको प्रहरीको तथ्याङ्कले नै देखाउने गरेको छ। गत माघ 12 गते जनकपुर धामबाट प्रहरीले ठूलो परिणाम सहित लागु औषध नियन्त्रणमा लिएको थियो। जनकपुर धामबाट लागु औषध सहित 4 जना युवालाई प्रहरीले पक्राउ गरेको थियो। यसअघि पुस 21 गते जनकपुर धाम नगरपालिका वडा नम्बर 6 मा 2 कट्ठामा लगाइएको गाँजा खेती प्रहरीले नष्ट गरेको थियो। समाजमा लागु औषधमा फसेको छ भन्नलाई परिवारले नै हिचकिचाउने गरेको र समयमा नै आवश्यक उपचार नगर्दा किशोर किशोरीहरू कुलतमा झनै फस्न थालेका छन्। दुर्व्यसनमा फसेको हुन सक्छ युवाहरू। पहिलो कुरा त अब हामी एकल समाजतिर लागि परेका छौँ। पहिले घर परिवार पुरा संयुक्त रूपमा हुन्थ्यो र त्यसमा घर परिवारको प्रत्येक सदस्यले प्रत्येक सदस्यप्रति सद्भाव, उनीहरूको विभिन्न कुरा सिकाउने नैतिक पाठदेखि लिएर अन्य धेरै कुराहरू हुन्थ्यो भने अहिले कसैलाई फुर्सद छैन। बाबुआमा आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि त्यो युवाहरू अन्य विभिन्न कारणले गर्दा उनीहरूलाई घरबाट सामग्री नपाएपछि उनीहरू
त्यो कुलतमा प्रस्तुत गरेको छु। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा लागू औषधका 75वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै लागू औषध दुर्व्यसनमा संलग्न र लागू औषध कारोबारमा संलग्न 105 जनालाई नियन्त्रणमा समेत लिइएको छ। मध्य प्रदेशमा लागू औषधको उपलब्धता सहज रहेकाले नै लागू औषध दुर्व्यसनीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको लागू औषध दुर्व्यसनी विरुद्धको अभियानमा सहभागीहरूले बताएका छन्। जतै युथको छ नि त जुन लेभलको इन्भल्भमेन्ट, त्यसमा अलिकति फ्यामिलीगतको पनि राम्रो वातावरण नहुने र यहाँ चाहिँ जुन ओपन बोर्डरमा जुन लेभलको एकदमै कन्भिन्स हुनुपर्ने त्यो लेभलमा मान्छेलाई कन्भिन्स गर्नुपर्ने जुन छ नि त त्यो लेभलको कुनै पनि क्रियाकलापहरू राज्यबाट होस् कुनै संस्थाबाट भइरहेको छैन। लागू औषध सेवनकर्ताहरू प्राय एकान्त खोज्ने, लागू औषध किन्नका लागि घरबाट पैसा चोर्ने लगायतका गतिविधिहरू समेत देखाउने गर्दछन्। लागू औषधमा फँसेकाहरूलाई समयमै उपचार गर्ने हो भने ठिक हुने भए पनि लागू औषधको सेवन गर्ने बित्तिकै समाजमा बिग्रियो भन्ने मानसिकता त्याग्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। घर परिवारमा विभिन्न किसिमको समस्या हुन्छ। अब लागू औषध प्रयोग गरेर प्रयोगकर्ताहरू घर गएपछि अब घरमा झगडा गर्ने, विवाद गर्ने, त्यस्तै अब घरबाट उनीहरूलाई लागू औषध खरिद गर्नको लागि पैसा आवश्यक पर्ने भएकोले घरबाट कहिले पैसा चोरिदिने, कहिले सामान लगेर बेचिदिने, त्यस्तो समस्याहरू आइरहेको हुन्छ घर परिवारमा। अब यसमा अब लागू औषध प्रयोगकर्ताहरू प्रयोग गरिसकेपछि उनीहरू प्राय गरेर एकान्त खोज्छन् र उनीहरूसँग कोही भेट गर्न, केही कुरा गर्न खोज्यो भने अलि झर्केर बोल्ने, अरूसँग घुलमिल हुन नचाहने, एकान्तमा बस्न खोज्ने, त्यस्तो हुन्छन् लागू औषध प्रयोगकर्ताहरू। मध्य प्रदेशमा लागू औषध नियन्त्रणका लागि खुला सीमा नाकाको अवधारणा परिवर्तन गरी समाजमा सकारात्मक सन्देश दिन सके केही हदसम्म भए पनि लागू औषध कारोबार र दुर्व्यसनी कम गर्न सकिन्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। प्रविधिको विकासले हाम्रो दैनिकी छिटो, छरितो र सहज बनाएको छ। इन्टरनेटको पहुँच, स्मार्टफोनको प्रयोगले व्यापार, व्यवसाय, मनोरञ्जनदेखि यातायात तथा खाना अर्डर लगायतका विभिन्न सेवा मोबाइलमा उपलब्ध अनेकौं एपबाट लिन सकिन्छ। तर व्यक्तिगत लाभका लागि यी सुविधाको दुरुपयोग गर्दा संसारभर साइबर अपराध बढेर गएका छन्। एक रिपोर्ट। शुक्रबार नेपाली केटी नामको एप प्रयोग गर्दै लाखौं रकम ठगी गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गर्यो। उनीहरूले ललितपुर महानगरपालिका 15 सातदोबाटो बस्ने एकजना पीडितको खाता ह्याक गरी 4 लाख रुपैयाँ निकालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनीहरूले नेपाली केटी एप बनाएर व्हाट्सएप मार्फत विभिन्न मानिसलाई पठाउने गर्थे। यसरी व्हाट्सएप मेसेजमा पठाएको एपको लिङ्क खोलेपछि नेपाली केटी चाहिन्छ भन्ने जस्ता मेसेजहरू फोनमा देखिने गरेको र एप फोनमा डाउनलोड भएसँगै ह्याक हुने गरेको प्रहरीले जनाएको छ। उनीहरूले रियल नम्बर भन्ने एप प्रयोग गरी ठूलो संख्यामा अपरिचित व्यक्तिहरूको नम्बर पाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडितले मेरो 4 लाख रुपैयाँ मोबाइल ब्याङ्कमा थियो, त्यो 4 लाख रुपैयाँ झिकियो, मलाई थाहै भएन भन्ने कुराहरू भयो। अनि त्यहाँबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ र त्यसको अनुसन्धानको क्रममा हामीले अहिलेसम्म 8 जना विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र त्यसको साथै हामीले सफ्टवेयर सहितको कम्प्युटर, त्यो नेपाली गर्ल भन्ने सफ्टवेयर सञ्चालन गर्ने ठाउँ सञ्चालनमा नै हामीले पुग्न सक्यौँ मुख्य व्यक्ति कहाँ, र चाहिँ त्यसमा त्यो सञ्चालन गर्ने व्यक्ति, त्यो सफ्टवेयर, त्यसको ल्यापटप अनि त्यो मोबाइलहरू सबै बरामद गरेका छन्। प्रहरीका अनुसार फेसबुक, टिकटक, मेसेन्जर, व्हाट्सएप, भाइबर, इमो जस्ता सामाजिक सञ्जाल, अनलाइन ब्याङ्किङ, अनलाइन सपिङ, अनलाइन गेमिङ, इमेल, अनलाइन पेमेन्ट लगायतका माध्यमबाट ह्याकिङ र ठगी धन्दा हुने गरेका छन्। ठगी गिरोहहरूले विभिन्न प्रलोभन देखाएर सामाजिक सञ्जालमा लिङ्कहरू पठाउने गरेकाले त्यस्ता लिङ्क खोल्ने बित्तिकै प्रयोगकर्ताको व्यक्तिगत विवरण उनीहरूसम्म पुग्ने गरेको प्रहरीको भनाइ छ। भनौँ प्रत्येक नेपालीका इमेलमा भनौँ, व्हाट्सएप भनौँ, भाइबर भनौँ, वा चाहिँ उसको मोबाइल नम्बरको टेक्स्ट मेसेज बक्समा पनि विभिन्न किसिमका लट्रीहरू परे, यो ठाउँमा क्लिक गर्नुहोस् तपाईँलाई यो अफर गर्छौँ भन्ने खालका स्किमहरू सहितका विभिन्न किसिमका सूचनाहरू आइरहेका देखिन्छन् र त्यस्ता कुराहरूमा लोभिएर अथवा अन्जानवश भुलवश त्यसमा क्लिक गर्दाखेरि मान्छेहरूले धेरै नै गुमाएको, आफूले कमाएका कुराहरू धेरै गुमाउनु परेको, आफ्ना डाटाहरू चोरी भएको, आफ्नो आर्थिक क्षति भएको, चारित्रिक रूपमा अथवा चाहिँ उसका
डाटाहरूमा अरूले खेलवाड गरिदिएको त्यस्तो कुराहरू चाहिँ सुन्नमा पनि आएको छ र त्यस्ता कुराहरू रिपोर्ट पनि भएका छन्। आर्थिक वर्ष 2078-79 डिजिटल कारोबारबाट 28 करोड 9,42,000 रुपियाँ ठगी भएको थियो भने चालु आर्थिक वर्षको 5 महिनामै 32.5 करोड ठगी भएको CIB को तथ्याङ्क छ। नेपाल प्रहरी साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2076-77 देखि 79 को मङ्सिर मसान्तसम्ममा डिजिटल प्लेटफर्म मार्फत 1429 उजुरी परेका छन्। यस्तै 78-79 मा 714 उजुरी परेका छन्। साइबर थ्रेट तथा साइबर अपराधको जोखिम नेपालमा मात्र नभई विश्वभरि नै बढिरहेको छ। ह्याकिङका कारण व्यक्तिगत खाताको रकम ह्याकरले अर्को खातामा ट्रान्सफर गर्ने घटना पनि दिन प्रतिदिन बढेको छ। विभिन्न किसिमका एप डाउनलोड नगर्ने, अनुचित प्रलोभनमा नपर्ने, सामाजिक सञ्जालमा आफ्नो सूचना राख्नु अघि सजग रहने, अपरिचित मानिसलाई विभिन्न सामाजिक सञ्जालमा साथी नबनाउने गरिएमा अनलाइन ठगीबाट बच्न सकिने प्रहरीको सुझाव छ। पछिल्लो समय साइबर अपराधका घटनाहरू अत्यधिक बढेका छन्। व्यक्तिगत मात्र नभई सरकारी सर्भरमा समेत साइबर आक्रमण हुने गरेका छन्। गत शनिबार 400 भन्दा बढी सरकारी सर्भरहरूमा साइबर आक्रमण भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा 3 घण्टा अवरुद्ध हुँदा हवाई यात्रु अलपत्र परेका थिए। डिजिटल ह्याकिङबाट कसरी बच्न सकिन्छ त? लामो समय नेपाल प्रहरीको साइबर ब्युरोमा रहेर काम गरेका पूर्व DIG डाक्टर राजीव सुब्बासँग सहकर्मी शर्मिला नगरकोटीले गरेको कुराकानी अबको क्रममा। अबको यो जुन घटना भयो यो घटनाक्रम चाहिँ वास्तवमा साइबर आक्रमण हो। यसलाई चाहिँ DDoS अट्याक भनिन्छ, जसमा चाहिँ हाम्रो सर्भरहरू धेरै घण्टासम्म डाउन भयो हैन। अहिलेको अवस्थामा के छ भन्नु होला भने डिजिटल स्फियरको कुरा गर्दाखेरि, डिजिटल प्रविधिको कुरा गर्दाखेरि चाहिँ महत्त्वपूर्ण भनेको हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चर हुन्छ। क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्नाले जस्तो तपाईको दूरसञ्चार प्रणाली भयो, सूचना प्रणालीहरू भए हैन, हेल्थ इन्फर्मेसन सिस्टमहरू भए, फाइनेन्शियल फिनटेकहरू भए, यो प्रणालीहरूमा आक्रमण बढ्छ भन्ने विभिन्न रिपोर्टहरूले पनि देखाउँछ। र विगत हामीले 10-12 वर्षदेखि घटनाक्रमहरू हेर्छौँ भने चाहिँ जति पनि साइबर आक्रमणका ठुला घटनाक्रमहरू चाहिँ संवेदनशील सूचना प्रणालीहरूमा नै आक्रमण भएको छ। त्यसले 2-3टा इम्प्याक्टहरू देखाउँछ। एउटा खास गरिकन चाहिँ डेटामा चाहिँ आक्रमण, डेटाको लागि आक्रमण हुन्छ। डेटा चोरी गर्ने, डेटा लिएर जाने, चाहे त्यो इस्टोनियाको घटना होस्, तपाईँको चाहे जर्जियाको घटना होस्, चाहे अमेरिकाका विभिन्न घटनाहरू, सोनी इन्टरटेनमेन्टको माथिको होस्, चाहे इक्विफ्याक्सको घटना होस्, र नेपाल र भारतको द्वन्द्वमा पनि यस्ता कुराहरू भएको थियो। किनभने डेटा भनेको महत्त्वपूर्ण छ अहिले हैन। डेटा इज द न्यू ओइल नै भनिन्छ। डेटा महत्त्वपूर्ण छ। त्यसमाले यो चाहिँ अब खालि कम्प्युटर ह्याकिङ मात्रै नभएर साइबर अपराधलाई कम्प्युटर साइबर क्राइम मात्रै नमानेर यो चाहिँ राष्ट्रिय सुरक्षामै गम्भीर आँच आउन सक्ने घटनाक्रम हो जस्तो मलाई लाग्दछ। जस्तै यो साइबर आक्रमण भयो, साइबर आक्रमण नै भनिन्छ यसलाई चाहिँ। यस्तो आक्रमणहरू चाहिँ कुन उद्देश्य लिएर गरिएको हुन्छ? मैले अघि पनि भने बेसिकली उद्देश्यहरू विभिन्न प्रकारको हुनसक्छ हैन। एउटा महत्त्वपूर्ण उद्देश्य भनेको साइबर ह्याकरहरूले डेटा चोरी गर्ने हो, एउटा उद्देश्य चाहिँ। अर्को उद्देश्य भनेको अब उनीहरूको बिचमा पनि कस्तो हुन्छ होला, मैले यसरी आक्रमण गरेँ, यस्तो गरेँ, यति घण्टासम्म चाहिँ मैले चाहिँ सिस्टमलाई कब्जामा लिए भन्ने एउटा त्यो पनि प्राइडको विषय पनि हुन्छ ह्याकरको बिचमा। दोस्रो, कुनै देशले अथवा कुनै अर्गनाइज क्रिमिनलहरूको ग्याङहरूले पनि यो भोलिका दिनहरूमा आक्रमण गर्नको लागि यो चाहिँ टेस्ट गरेको पनि हुनसक्छ। त्यसको एक्ज्याक्टली यही भन्न सक्ने अवस्था त अहिले छैन। तर यो क्रिटिकल इन्फ्रास्ट्रक्चर आक्रमण गर्ने भनेको भोलिका दिनहरूमा चाहिँ हामीले यसलाई चाहिँ कसरी एक्सप्लोइट गर्न सक्छौँ भन्ने हिसाबले पनि यो भएको हुनसक्छ। यस्तै विभिन्न प्रकारका कारणहरूले चाहिँ आक्रमण हुन्छ। जस्तै यो जुन साइबर आक्रमण भनौँ, यसलाई चाहिँ राष्ट्रिय सुरक्षासँग पनि जोडिएको छ। यसले चाहिँ कस्तो खालको इम्प्याक्टहरू पार्छ भोलिको दिनमा? पहिलो कुरो यसको इम्प्याक्ट पार्ने भनेको चाहिँ हाम्रो स्वाधीनतामा पर्छ हैन। मानिलिनुहोस् हाम्रो जति पनि सूचना प्रणालीहरू छ हैन, जस्तो अस्तिकै घटनामा एयरप्लेनलाई डाउन गर्नु पर्यो हैन, फ्लाइटहरू हुन सकेन। त्यसै गरी ब्याङ्किङ ट्रान्ज्याक्सनहरू हुन सक्दैनन् भनेपछि हाम्रो आफ्नो जुन आन्तरिक सूचना प्रणालीहरूबाट ट्रान्ज्याक्सनहरू हुन्छन् त्यो सबै रुकिन्छ भनेको कन्ट्री नै किसिमले स्ट्यान्ड स्टिल हुन्छ। त्यसपछि हाम्रो स्वाधीनता चाहिँ ह्याकरहरूको हातमा जान्छ नि त। अब स्वाधीनता भनेको तपाईँको अहिलेको कन्टेक्स्टमा मेची र महाकाली मात्र होइन,
डिजिटल स्फियर पनि त स्वाधीनता हो। त्यहाँ पनि कसैले कब्जा जमायो भने त हाम्रो चाहिँ डिफेन्सको विकनेस देखिन्छ नि त। त्यस हुनाले राष्ट्रिय सुरक्षाका सवालमा यो जोडिएको छ, किनभने प्रत्येक तपाईँले हेर्नुहुन्छ भने चाहे त्यो फाइनेन्सका कुरा होस्, चाहे चाहिँ तपाईँले चाहिँ सुरक्षाका कुरा होस्, डिफेन्सका कुराहरू होस्, चाहे टेलिकम्युनिकेसनका कुराहरू होस्, सबै क्रिटिकल इन्फ्रास्ट्रक्चर भएको हुनाले यसले प्रत्यक्ष असर चाहिँ हाम्रो डे टु डे उसमा काम कारबाही पनि असर पार्दछ। मानौँ टेलिफोनमा कुरा गर्न सकिँदैन होइन, अथवा इमेल पठाउन सकिँदैन, कुनै पनि प्रकारको ट्रान्ज्याक्सन हुन सक्दैन, हायरले अथोरिटीहरूले कुनै पनि के अरे प्रतिक्रियाहरू दिन सक्दैन, इन्फर्मेसन ब्ल्याकआउट गर्न सक्ने सम्भावना हुन्छ। त्यस हुनाले यसले हाम्रो विभिन्न सामाजिक, पोलिटिकल, राजनैतिक, आर्थिक उसमा चाहिँ असर गर्न सक्छ। जस्तै यही साइबर आक्रमण भनिराख्दाखेरि चाहिँ हामी अहिले प्रविधिको युगमा चाहिँ मोबाइलबाट नै सबै कुरा डाटा ट्रान्सफरहरूदेखि लिएर सबै काम भइरहेको हुन्छ। यसमा चाहिँ अब व्यक्तिगत हिसाबमा चाहिँ कसरी सुरक्षित रहन सक्छ, हाम्रो नै डाटा चाहिँ अब चोरी हुँदैछ है भने त्यो नहोस् भन्नका लागि चाहिँ कसरी सुरक्षित रहन सक्छ? अब यस्तो छ, डेटा सुरक्षा राख्ने जिम्मेवारी पहिलो त सम्बन्धित निकायको नै हुन्छ। हाम्रो जति पनि राष्ट्रिय परिचय पत्र भयो, ड्राइभिङ लाइसेन्सहरू भए, यी सबै डाटाहरू अथवा ब्याङ्किङका डेटाहरू भए, यो सम्बन्धित निकायले सुरक्षित राख्नु पर्यो, उहाँहरूको कर्तव्य हो। त्यसै गरिकन हामीले पनि आफ्नो डेटालाई सुरक्षित राख्नलाई सचेत पक्कै पनि हुनुपर्छ। तर यसमा केही समस्याहरू देख्छु मैले, जस्तो कानुनी रूपमा यसलाई कडाइका साथ पालन गर्न सकिएको अवस्था छैन र हाम्रो चाहिँ सरकारी निकायहरू सूचना प्रविधिको हकमा खास गरिकन यो साइबर सेक्युरिटीलाई नेसनल कन्टेक्स्टमा हेर्दा, सेक्युरिटी कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ उहाँहरू त्यति सचेत भएको देखिन्न। नेपालमा हेर्नुहुन्छ भने प्रत्येक वर्ष आइसिटीमा इन्भेस्टमेन्ट बढ्दै गएको छ। 17 को एउटा रिपोर्टमा के भन्छ भन्नु होला भने 2017 को 6.6 अर्ब रुपियाँको लगानी भएको छ। तर सुरक्षा, साइबर सुरक्षामा कति प्रतिशत लगानी भएको छ भन्ने प्रश्न हो नि त। एकदमै थोरै छ, किनभने इन्टरनेसनल टेलिकम युनियनको रिपोर्टले के भन्छ भने नेपाल चाहिँ साइबर सुरक्षाको लागि एकदम विक छ, भनरेबल छ, 94 पोजिसनमा छ भन्छ। त्यसको मतलब हाम्रो डिपेन्डेन्सी आइटिसीमा बढ्दै गएको छ, तर सुरक्षाको सवालमा चाहिँ हामी एकदम कमजोर छौँ। भन्नुको मतलब भोलि थ्रेट त हाम्रै डेटालाई हुने हो। त्यसकारणले यसमा एउटा कानुन त के आउनुपर्छ भने यति प्रतिशत अमाउन्ट 10% होस् या चाहे 20% अमाउन्ट चाहिँ इन्फर्मेसन सेक्युरिटी, साइबर सेक्युरिटीमा गर्नै पर्छ भन्ने प्रावधान हुनुपर्छ एउटा होइन। दोस्रो भनेको तपाईँको अडिट गर्नु पर्यो। जस्तो राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ अडिट गर्न लगाउँछ, उनीहरू गाइडलाइन छ, आइटी गाइडलाइन छ होइन, कम्तीमा वर्षमा एकचोटि उनीहरूले अडिट गर्नै पर्छ। र हाम्रोमा चाहिँ के छ भने यो खास गरिकन यो सरकारी निकायहरूमा चाहिँ अडिट गर्नको लागि कानुनी प्रावधान छैन, निर्देशिका छ, निर्देशिका कसैले मान्छ कसैले मान्दैन। र त्यसमा पनि त्यो अडिटको रिपोर्ट आइसकेपछि त्यसलाई पालन त गर्नु पऱ्यो नि त। जस्तो अस्तिको घटना पनि भन्दा अगाडि नै अडिटर जनरलको अफिसले, त्यसपछि गृह मन्त्रालयको रिपोर्टले, इभन प्राइभेट सेक्टरको भैरव टेक्नोलोजीले भनिसकेको थियो कि अडिटको अंश यस्तो देखिन्छ, थ्रेट छ, तपाईँहरूले चाहिँ मिलाउनुपर्छ भन्दाखेरि त्यो मिलाएको देखिएन। त्यस हुनाले कानुन पनि हुनु पर्यो, त्यो लागू पनि हुनु पर्यो, पालन पनि गर्नु पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यति भनिराख्दाखेरि चाहिँ जुन कानुनी रूपमा पनि जुन चाहिँ सुझावहरू लिनुपर्ने हो त्यो बन्छ, अडिट पनि हुन्छ, तर त्यो चाहिँ कार्यान्वयन भएन भन्ने हिसाबमा चाहिँ तपाईँकोबाट चाहिँ अब चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ के सुझाव गर्नुहुन्छ कि भोलिको दिनमा चाहिँ यस्ता साइबर आक्रमणबाट चाहिँ बस्न सकिन्छ? मलाई त के लाग्छ भने हामीले 2-3टा टप लेभलबाट यसलाई सोच्नुपर्छ। साइबर सुरक्षालाई अब हामीले के भनिरहेको छौँ भने नेसनल सुरक्षासँग जोडिएको हुनाले यसलाई सिम्पली कम्प्युटर सुरक्षा मात्रै सोच्नु नसक्ने अवस्था रह्यो नि त अब होइन। त्यो कन्टेक्स्टमा चाहिँ सबभन्दा पहिला चाहिँ एउटा हाम्रो पोलिसी फ्रेमवर्क बन्नु पऱ्यो माथिल्लो लेभलमा। त्यसमा मैले एउटा चाहिँ के मलाई लाग्छ भने यो यस्ता खालको परिघटनाहरूलाई हेर्नको लागि नै उच्च स्तरमा एउटा निकाय गठन हुनुपर्छ। नेसनल साइबर सेक्युरिटी केन्द्र भन्ने पनि भयो, जे नाम राखे पनि भयो, त्यो चाहिँ अलिक हाई लेभलको हुनु पऱ्यो, जहाँ चाहिँ सुरक्षा निकाय, डिफेन्सका चाहिँ सम्बन्धित व्यक्तिहरू होइन, त्यस प्राइभेट सेक्टरबाट, गभर्मेन्ट सेक्टरबाट त्यहाँ चाहिँ त्यो कमिटी बन्नुपर्छ, त्यो संयन्त्र बन्नुपर्छ, जसले के गर्छ भन्नु होला भने लिगल एस्पेक्ट, कानुनी कुराहरू के चाहिन्छ, रिसोर्सेसहरू के चाहिन्छ, ह्युमन रिसोर्स कस्तो प्रकारका हुन्छन्, यो सबै कुराहरूलाई चाहिँ उनीहरूले माथिल्लो तवरबाट एउटा परिकल्पना गरेर त्यसलाई तल्लो लेभलसम्म लैजाने हाम्रो चाहिँ प्रयास हुनुपर्छ। अहिले चाहिँ के भइरहेछ भने जस्तो संस्थाहरू खडा गरिन्छ अनि संस्थाले आफ्नो गर्नुपर्ने काम त गर्छन्, तर नेसनल कन्टेक्स्टमै सोचेर काम गरेको छैन।
त्यसमाथि पनि अब भनरेबिलिटी बढ्दै गइरहेको अवस्थामा यसलाई अरू देशको मोडलबाट पनि हामीले हेर्नुपर्छ हुन्छ नि त। जस्तो सिङ्गापुरकै कपी गर्न सकियो, चाहे भारतकै कपी गर्न सकियो, साइबर सुरक्षा सल्लाहकार पनि राख्नुपर्ने हुनसक्छ होइन। त्यो कन्टेक्स्टबाट आएर एउटा त फ्रेमवर्कहरू डेभलप गर्दै जानु पर्यो र हामीले यसलाई चाँडोभन्दा चाँडो एउटा प्रायोरिटीमा राखेर गर्न सकियो भने गर्न नसकिने होइन, समय अलिकति लाग्ला होइन, तर गर्न सकिन्छ। त्यही कारण मलाई चाहिँ के लाग्छ भने यसलाई सरकारले प्राथमिकतामा राख्नुपर्छ अब चाहिँ भन्ने हो। यो प्राथमिकतामा राख्नुपर्छ भन्ने राख्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यस्तो खालको स्किल भएको म्यान पावर नै छैन भन्ने खालको पनि कुराहरू उठ्छ, के भन्नुहुन्छ? होइन, हेर्नु, साइबर सुरक्षामा नेपालमा मात्र होइन संसारभरि नै रिक्वायर्ड म्यान पावरको कमी छ होइन। करिब 35 लाख कमी छ भन्ने चलन छ, 3.5 लाख। त्यो कन्टेक्स्टमा हामीले के बुझ्नुपर्छ भने यो म्यान पावर छैन भनेर चुप लाएर बस्न सक्ने अवस्था त होइन नि त। भएको म्यान पावरले युटिलाइज गर्न सकियो, आवश्यक म्यान पावर उत्पादन गर्न सकियो र कतिपय म्यान पावरहरूलाई हामीले विदेशबाट पनि लिनुपर्ने सहयोग पर्ने हुनसक्छ। तर हाम्रो जुन इन्फ्रास्ट्रक्चर त्यो एकदम एडभान्स इन्फ्रास्ट्रक्चर पनि त होइन नि त, त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि। जस्तो उदाहरणको लागि संसारमा करिब 33वटा देशहरू 40वटा देशहरूसँग चाहिँ साइबर अफेन्स गर्न सक्ने क्षमता छ। त्यसमध्येमा 10वटा त एसिया पेसिफिक रिजनमा छ। त्यो 10वटा मध्ये 2टा भारत र चाइना पर्छ। हामी चाहिँ एकदम विक साइडमा पर्छौँ भनेपछि हामीले आफ्नो डेटा सुरक्षित राख्नलाई केही न केही पहल त गर्नु पर्यो नि त। त्यही कारण म्यान पावर कमी छ अफकोर्स हो, तर रिक्वायर्ड म्यान पावर बनाउने जिम्मेवारी पनि त हाम्रै त हो नि। दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो, नसके बाहिरबाट ल्याउनु पर्यो। तर गर्ने के भन्दा धेरै गर्न परेन, हामी साइबर अपरेसन्समा जानु पर्दैन, तर भएको प्रणालीलाई सुरक्षित गर्नको लागि चाहिने म्यान पावर हामीले ल्याउनु त पर्यो नि। त्यसमा चाहिँ मलाई लाग्छ हामी गर्न सक्छौँ। यो विषयमा चाहिँ सरकार नै अलिकति संवेदनशील नबनेको हो कि जस्तो पनि देखिएको छ, यसमा चाहिँ के भन्नुहुन्छ? मलाई के लाग्छ भने सरकारमा बस्ने निकायका व्यक्तिहरूले नगरेका होइनन् म भन्दिनँ होइन। उहाँहरूले प्रयास गर्नुभएको छ, निर्देशिकाहरू निकाल्नुभयो, इन्सिडेन्ट सेन्टरहरू बनाउनु भयो, त्यसपछि हटलाइनहरू पनि भएका थिए। तर त्यो कमिटमेन्ट चाहिँ सस्टेनेबल छैन कि, मतलब लङ लास्टिङ छैन। कुनै एउटा घटना हुन्छ, घटनाको तुरन्त प्रतिक्रिया दियो, त्यसपछि त्यो बिस्तारै सेलाउँदै जान्छ, अनि फेरि एउटा घटना हुन्छ, फेरि त्यो प्रतिक्रिया बिउजिन्छ, फेरि त्यो केही समय सेलाउँछ। सस्टेनेबल गर्नेतर्फ हामी लाग्नु पऱ्यो नि त। त्यो जुन जति पनि रेस्पोन्स गर्नुपर्ने हुन्छ त्यसका प्रक्रिया हुन्छ, एउटा फ्रेमवर्क हुन्छ होइन। त्यसलाई चाहिँ अब विभिन्न फ्रेमवर्कहरू छन् वास्तव साइबर सेक्युरिटीको, त्यसलाई फ्रेमवर्कहरूलाई इम्प्लिमेन्ट गर्ने मेकानिजम चुस्त दुरुस्त बनाउने प्रणालीहरू गऱ्यो भने चाहिँ त्यो हुनसक्छ। अब संवेदनशील भनेर म जिरै संवेदनशील छ त म भन्दिनँ, उहाँहरूले बुझ्नु भएको छ, नबुझेको होइन। तर अहिलेको कन्टेक्स्टमा उहाँहरूको जति बुझाइ छ नि त्योभन्दा बढी बुझाइ उहाँहरूले राख्नुपर्छ र त्यही अनुसारले उहाँहरूले चाहिँ काम कारबाही चाहिँ गर्नुपर्छ। ललितपुरको हात्तीवन कर्मनाशा खोलाबाट गोदावरी कुण्डसम्मको सडक विस्तारको कार्य 6 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। सडक विस्तारको काम हुन नसक्दा सवारी आवत जावतमै समस्या हुने गरेको छ। एक रिपोर्ट। 2073 असारमा आसिसिएम जेबी र लामा समान्तर कम्पनीले गोदावरी सडक खण्ड अन्तर्गत कर्मनाशा खोला क्षेत्रको सडक विस्तारको जिम्मा पाएको थियो, तर जिम्मा पाएको 6 वर्षसम्ममा पनि निर्माणले पूर्णता पाउन सकेको छैन, जसका कारण राष्ट्रिय वनस्पति उद्यान तथा गोदावरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता क्षेत्रमा पुग्ने एकमात्रै मार्ग साँगुरो भएको छ भने यात्रामा समेत असहजता भएको छ। दैनिक हजारौं सवारी साधन गुड्ने यो सडक निर्माण कार्य ठेकेदारको ढिलासुस्ती, चौडाई र मुआब्जा विवादका कारण सम्पन्न हुन नसकेको हो। सवारी साधनको अत्यधिक चाप रहने साँगुरो गोदावरी सडक खण्डमा स्थानीयहरू मुआब्जा नपाएसम्म विस्तारको कार्य गर्न नदिने पक्षमा छन्। पहिले त योभन्दा पनि सानो छ, हामीले छोरा यहाँसम्म आइसक्यो, अझ फेरि यसमा पनि भर्याल दिनु भयो भने त हामीले कसरी दिने? हाम्रो पनि बालबच्चाहरू छ होइन, सबैले खुवाउनु पर्छ, सबैले उ गर्नुपर्छ। त्यही भएर अब सबैले त्यहाँबाट सबैले त्यो मुआवजा दियो भने त्यो गरेको राम्रो पनि छ होइन, सबैले ठुलो भएको राम्रै हुन्छ। तर धेरै लिएर थोरै दियो भने त कहाँ लाग्दैन। त्यही भएर हामीले त्यस्तै गरेर हाम्रो 3-4वटा गाउँ मिलेर भए पनि हामी पहिलो त हामी हप्तामा एकचोटि त गएको छ, तर कसैले वास्ता गरेको छैन, न मन्त्रीहरूले वास्ता गरेको छ, न यो सडक विभागले वास्ता गर्छ, केही गर्दैन। खालि जबरजस्ती उनीहरूले बनाउनु मात्रै आएको छ।
ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकामा पर्ने यो साँघुरो सडक फराकिलो बनाएर कालोपत्र गर्ने कार्य सम्झौता अनुसार 2076 कार्तिक 30 मा नै सम्पन्न भइसक्नु पर्ने हो। उपत्यका विस्तारको क्रममा रहेका सडक मध्ये सबैभन्दा कम चौडाइमा कालोपत्रे भइसकेको छ। यद्यपि बाँकी सडकको निर्माण कार्यमा ठेकेदारले विभिन्न बहाना बनाउने गरेका कारण सम्पन्न हुन नसकेको गोदावरी नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षको भनाइ छ। चाहिँ काम गरेन भनेर विभिन्न चौकीमा बसेर हामीले स्थानीय बुद्धिजीवी विभिन्न सङ्घ संस्था पार्टीका प्रतिनिधिहरू बसेर पनि बारम्बार तपाईँको आन्दोलन गऱ्यौँ, जुलुस गऱ्यौँ। यो कार्य यो बाटो नबन्दै गर्दाखेरि त्यो बेला पनि कन्ट्र्याक्टरको एकदम मेन मान्छे चाहिँ नआउने, तर उहाँको एकजना सुपरभाइजर मात्र पठाउने, एउटा चाहिँ प्राविधिक मात्र पठाएर चाहिँ उहाँले एकदमै आलटाल गर्ने के। यो चाहिँ एक हिसाबमा चाहिँ ठेकेदारको लापरवाहीले गर्दाखेरि पनि चाहिँ यो बाटो एकदमै ढिला भएको कारण चाहिँ पक्कै हो। र पछि उहाँहरूलाई चाहिँ अब हामीले सबै साइडहरू क्लियर गरिसकेपछि एउटा चाहिँ सरकारले स्पष्ट नीति बनाउन नसक्दाखेरि पनि यो तपाईँको जुन रोड एक्सप्यान्डको कुरा चाहिँ त्यहाँनिर गएर पनि अलिकति रोकिएको छ। तर यसको काम ढिला हुनुको श्रेय चाहिँ हामीले चाहिँ पक्कै पनि यो चाहिँ ठेकेदार प्रविधिलाई नै हामीले उहाँहरूलाई दोष दिनुपर्नेछ। 3 वर्ष पहिले सरकारले उपलब्ध चौडाइमा नै सडक विस्तार गरी निर्माण गर्ने निर्णय भएपछि भने निर्माण अघि बढाइएको थियो। यो सडक 20 मिटर चौडा गर्न नसकिएपछि 16 मिटर चौडाइ गर्ने गरी जनप्रतिनिधि, स्थानीयवासी र आयोजना बीच सहमति भएको थियो। त्यसपछि आफ्नो जग्गा पर्ने स्थानीयवासीले सडकका लागि जग्गा दिन नमानेपछि लामो समय सडक निर्माण अवरुद्ध रहेको थियो। विस्तारका क्रममा रहेको 7.6 किलोमिटर लम्बाइको यो सडक कर्मनासा खोलाबाट हरिसिद्धिसम्म ललितपुर महानगरपालिकामा पर्छ भने ठैबक गोदावरी नगरपालिकामा पर्छ। ठेकेदारको ढिला सुस्ती र स्थानीयको माग अनुसार मुआब्जा तथा क्षतिपूर्तिको विषयलाई महत्त्व नदिँदा सडक विस्तार कार्य अनिश्चित जस्तै देखिएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। जबरजस्ती करणीको अभियोग खेपिरहेका सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा सहभागी गराउने नेपाल क्रिकेट संघ क्यानको निर्णय विरुद्ध प्रदर्शन भएको छ। बलात्कार जस्तो गम्भीर विषयको मुद्दा विचाराधीन रहेको अवस्थामा लामिछानेलाई टोलीमा समावेश गरी मुद्दाको किनारा नलाग्दै अभियुक्तलाई मैदानमा पठाउँदा पीडितलाई झनै पीडा थपिने प्रदर्शनकारीको भनाइ छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानको पोखरामा सम्पन्न बोर्ड बैठकले निलम्बित क्रिकेट कप्तान सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा सहभागी गराउने निर्णयको चर्को विरोध भएको छ। सामाजिक अभियन्ताहरूले क्यान र सन्दीप विरुद्ध बहिष्कार आन्दोलन तथा सडक प्रदर्शन सुरु गरेका हुन्। शनिबार उनीहरू माइतीघर मण्डलामा सन्दीप र क्यानको विपक्षमा उभिए। बालिका जबरजस्ती करणीको अभियोग खेपिरहेका सन्दीपलाई मुद्दाको किनारा नलाग्दै बन्द प्रशिक्षणमा सहभागी गराउन नहुने उनीहरूको भनाइ छ। सन्दीप लामिछानेलाई चाहिँ बलात्कारको अभियुक्त सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा समावेश गर्दासम्म क्यानको त्यस्तो अटेरीपनलाई र चर्को जनदबावलाई पनि व्यवस्था गरेर क्यानले जुन निर्णय गर्यो त्यसमा सरकार पनि मौन बस्यो, प्रतिपक्ष भनेको राजनीतिक पार्टी पनि मौन बस्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी हामी जनता चाहिँ मौन बस्नु हुँदैन र हामी चाहिँ जनता कुनै पनि हालतमा मौन बस्दैनौँ भनेर हामीले स्वतस्फूर्त रूपमा सामाजिक सञ्जालबाट भेटेर साथीहरूसँग छलफल गरेर एउटा विरोध हाम्रो यो दर्ज हुनपर्छ ताकि सर्भाइभर जो यतिखेर चाहिँ एक्लै लुकेर बस्नुपर्ने अवस्थामा चाहिँ हामी चाहिँ सर्भाइभरको पक्षमा छौँ र क्यानको यो निर्णयको हामी एकदम घोर विरोध गर्छौँ। बलात्कार जस्तो जघन्य अपराध अदालतमा विचाराधीन रहेको अवस्थामा क्यानले सन्दीपलाई टिममा फर्काएर आलोचित निर्णय गरेको छ। उक्त निर्णयमा क्यानकै सदस्यहरू पनि सन्तुष्ट छैनन्। नेपाल क्रिकेट सङ्घको नेतृत्व 3.5 वर्ष भइसक्यो। सबैभन्दा अहिलेसम्म हिस्ट्रीकै सबैभन्दा कलङ्क नेतृत्व यो क्रिकेट सङ्घ भएको छ। म आफै क्रिकेट सङ्घको मेम्बरको नाताले नैतिक हिसाबले मलाई पनि यो एकदमै लाज हुन्छ भन्नु पनि, किनभने क्रिकेट सङ्घले के गर्यो त भन्ने मूल प्रश्न हो कि। अब त्यसले गर्दाखेरि चाहिँ गर्ने भन्दा बढी हल्ला गर्ने हैन, रिजल्ट क्रिकेटको डेभलपमेन्टमा केही छैन। क्रिकेट सङ्घको म्यानेजमेन्टहरू चाहिँ परिवर्तन भएको छ। बोर्ड र म्यानेजमेन्टको पार्टहरू छ। म्यानेजमेन्टले के गर्यो भन्दा केही पनि काम गरेको छैन। यता क्यानका पछिल्ला निर्णयहरूको विवादका नायक चतुरबहादुर चन्द बनिरहेका छन्। अध्यक्ष चन्दको विपक्षमा पछिल्लो समय बोर्डमै आवाज उठिरहेको छ, तर उनी त्यसलाई बेवास्ता गरिरहेका छन्। सन्दीपको पक्षमा भएको निर्णयले उनलाई झनै आलोचित बनाएको छ। चन्दले सन्दीपलाई यसअघि अनुशासनको कारबाही गरेको भन्दै जबरजस्ती करणीको मुद्दालाई कमजोर बनाउन लागि परेको देखिन्छ। अध्यक्ष चन्दको भनाइमा सन्दीपले अनुशासनको कारबाहीबाट सफाई पाएका छन्, तर
जबरजस्तीकरणीको मुद्दा किनारा नलाग्दै राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सामेल गराउन क्यानले किन हतार गर्यो? प्रश्न अनुत्तरित छ। सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिममा सामेल गर्ने क्यानको निर्णयप्रति पछिल्ला दिनहरूमा विरोध भइरहेका छन्। विरोधमा उत्रिएकाहरूले सन्दीपलाई बन्द प्रशिक्षणमा सामेल गराउनु कानुनी राज्यको बर्खिलाप भएको आरोप लगाएका छन्। सुनौ उनीहरूको भनाई जस्ताको तस्तै। क्यानले जुन स्टेप लिएको छ नि, दिस इज अनएक्सेप्टेबल होइन। हाम्रो सोसाइटीलाई अझै अनसेफ बनाउनलाई उहाँले एउटा रेप अक्युजलाई टिममा एक्सेप्ट गर्नु भनेको मतलब के हो भन्दा यु आर सपोर्टिङ रेप भने जस्तै हो, मेकिङ द सोसाइटी अनसेफ, अझै धेरै अनसेफ बनाइराख्नु भएको छ महिलाहरूको लागि, त्यही देखेँ मैले होइन। सो हि सुड बी रिजेक्टेड। उहाँलाई यसरी अनर गरेर यसरी ल्याएर राख्नु भनेको नै भिक्टिम सेन्ट्रिक होइन, सर्भाइभर सेन्ट्रिक होइन, उसको अगेन्स्टमा गएर एउटा रेप अक्युजलाई सपोर्ट गरे जस्तो देखियो एन्ड दिस इज नट एक्सेप्टेबल। सन्दीप लामिछानेलाई कोट अनकोट अनुशासनमा सफाई दिने भनेको के भनेको? अदालतमा मुद्दा चल्दैछ, बलात्कार जस्तो संवेदनशील अपराध हो। यो कुरामा क्यानले के नैतिक बलका आधारमा कुनै मान्छेलाई कोट अनकोट अनुशासनको सफाई दिन्छ? कसरी यस्तो मान्छेले, यो अभियुक्तले चाहिँ राष्ट्रिय टिमको प्रतिनिधित्व गर्न सक्छ? क्यानले बलात्कारी अब उसलाई त रेप अक्युज लागेको छ नि त, अझै पनि पूर्ण फैसला आएको छैन। त्यो अगाडि नै रेप अक्युजलाई चाहिँ यसरी नेसनल टिममा खेलाउन मिल्छ? अनि सरकारले यो विषयमा बोल्नुपर्छ कि पर्दैन? सरकारले यो बारेमा कि रेप के हो, रेप इज अ सिरियस क्राइम, सरकारले यो बारेमा बोल्नु पर्दैन भन्ने चाहिँ हाम्रो कुरा हो। यस्तो संवेदनशील विषय, यस्तो गम्भीर विषयमा पनि क्यानले किन हुन्छ नि यस्तो एकदमै ध्यान आकर्षण गर्नुपर्ने विषयमा पनि यस्तो कमजोर तरिकाले निर्णय लिएको देखेर नै अब हामी सबैजना खासमा त मुद्दाको गम्भीरता र संवेदनशीलतालाई नै सोचेर यहाँ सडकसम्म आएका हौँ। एउटा चाहिँ सेक्सुअल एज्युअर रेपको चाहिँ चाह चलिरहेको मान्छेलाई चाहिँ हाम्रो चाहिँ अब राष्ट्रिय टिममा क्लोज क्याम्पमा ल्याउनु भयो, त्यो चाहिँ एउटा अनैतिक काम भयो क्यानबाट भन्नेमा विरोधमा छौँ हामी। अदालतले पूर्ण निर्णय दिन सक्दै पनि अब क्यानले खेलाडीलाई क्याम्पभित्र ल्याएर अब यो सुनियोजित हिसाबमा एउटा अभियुक्तलाई सबैको साथमा राखेर अब त्यो गर्न खोजेको कुराको हामीले विरोध मात्रै गर्न खोजेका हौँ। भोजपुरको पूर्वी अरुण गाउँपालिकामा पालिकाको जग्गा र भवन निर्माणको विषयलाई लिएर विवाद चुलिँदै गएको छ। बजारमा बसी कार्य सञ्चालन गरिरहेको पालिका स्थानीयहरूलाई असहज हुने गरी टाढा लगिएको भन्दै स्थानीयहरू आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। बजार नजिकै स्थानीयले दिएको जग्गालाई व्यवस्था गरी अरुण गाउँपालिकाले अन्यन्त्र पालिका कार्यालय लगिएको स्थानीयको आरोप छ। पालिकाले गरेको निर्णय तत्काल सच्याउँदै सबै वडाका जनतालाई सहज हुने स्थानमा तोक्न दबाब दिन आन्दोलन गर्नु परेको आन्दोलन संघर्ष समितिले जनाएको छ। अहिले गाउँपालिकाले निर्णय गर्दा चाहिँ सबैभन्दा टाढा, बजारभन्दा टाढा, स्वास्थ्य चौकीभन्दा टाढा, प्रहरी चौकीभन्दा टाढा, अनि त्यस पछाडि सडकभन्दा नि टाढा, अनि ब्याङ्कभन्दा नि टाढा लगेर राखेको हुनाले अब यहाँका जनताहरूले के भनेका छन् र अरुण गाउँवासी जनताहरूले के भनेका छन् भने त्यो टाढा भयो, अहिले चाहिँ के गर्नुपर्छ भने दाताहरूले दिएको यो नजिकको जग्गामा चाहिँ राख्नुपर्छ भनेर चाहिँ आन्दोलित भइरहेको छ। अब सर त हामीलाई नै नजिक नै हुन्न त एकतर्फी सोद्धाखेरि चाहिँ, तर अर्कोतर्फ सोद्धाखेरि चाहिँ अब वार यहीँ हो, के अरे थाना यहीँ हुन्छ र के अरे ब्याङ्क यहीँ भएको कारणले त्यो गाउँपालिका मात्रै एउटा मात्रै सरेर हामीलाई सहज छैन। यता पालिकाले भने 5 वर्ष भाडामा बस्दा पालिकालाई आर्थिक भार भएको भन्दै पालिकाका लागि पर्याप्त जग्गा भएको कारण वडा नम्बर 3 मर्स्याङ डाँडामा पालिका सार्ने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। पालिकाले वार्षिक 20 लाख भन्दा बढी भाडा बापतको पैसा भुक्तानी गर्दै आएको छ। गाउँपालिकाले 2 किलोमिटरको आसपासमा अघिल्लो कार्यकालमा नै सूचना प्रकाशन गरी जग्गा आह्वान गरेको थियो। उक्त सूचनाका आधारमा आएका जग्गाहरूमध्ये त्यस जग्गालाई छनौट गर्न सर्वदलीय बैठकसम्म राखे, तर बैठकमा सहमति हुन नसकेपछि कार्यपालिकाले बहुमतको आधारमा निर्णय गरेको गाउँपालिकाले जनाएको छ। करिब 20 लाख भन्दा माथि पैसा चाहिँ हामी वार्षिक भाडा तिर्छौँ, र वार्षिक भाडा ठुलो कुरो छ। एकापट्टि जनताको चाहिँ श्रमबाट आएको पैसा भाडामा चाहिँ लगानी गरिराखेका छौँ, एकापट्टि भने भाडा तिरेर उपयुक्त भवन चाहिँ छैन, कोठाहरू चाहिँ कन्जस्टेड छ, र चाहिँ हाम्रो कार्यपालिकाका शाखा अफिसहरू पुग्नलाई, भेट्नलाई, कर्मचारी भेट्नलाई, को कहाँ छ बस्नलाई पनि त्यस्तो अनुकूलको परिस्थिति छैन। त्यसको लागि सामना गर्नको लागि हामीले 1 करोड रुपियाँ चाहिँ ट्रस्ट बनाएर सञ्चालन गर्ने भनेर
छुट्याएका छौँ। त्यो ट्रस्ट पनि यही बजारको आसपासमा यो पिएफसीको जुन भवन छेउमा त्यही मितिमा 1 करोडको ट्रस्ट बनाउने भन्ने पनि निर्णय गरेका छौँ र अहिले आजको भोलि चाहिँ सरेर त्यहाँ जाने पनि होइन र सबै संरचना उनी जान्छ भन्ने कुरा पनि होइन। स्थानीयहरू आन्दोलनमा उत्रिएपछि पालिकाले आन्दोलन सङ्घर्ष समितिलाई वार्तामा बोलाएर छलफल गर्ने अध्यक्ष खत्रीले बताए। आन्दोलन सङ्घर्ष समितिले 3 दिनलाई आन्दोलन स्थगित गरी वार्ता गर्न पालिकालाई आग्रह गरेको छ। शारीरिक रूपमा अति अशक्त अपाङ्गता भएका लाभग्राही तथा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर भत्ता वितरण गरिएको छ। म्याग्दीको बेनी नगरपालिकाले आफ्नो सबै ओडामा ब्याङ्क, ओडा कार्यालय र पाएक पर्ने स्थानमा आउन नसक्नेलाई घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासिक अन्तर्गतको सामाजिक सुरक्षा भत्ता लिन वडा कार्यालय र पाएक पर्ने स्थानसम्म आउन नसक्नेलाई घरमै पुगेर वितरण गरिएको छ। यसैगरी अशक्त र अपाङ्ग बाहेक ज्येष्ठ नागरिक तथा अन्य लाभग्राहीलाई सम्बन्धित वडा कार्यालय र पाएक पर्ने स्थानसम्म बोलाएर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको बेनी नगरपालिकाले जनाएको छ। पहिला चाहिँ ब्याङ्कमै गएर बुझ्नु पर्थ्यो, अहिले चाहिँ घरमै आएर भनौँ न वडामा गरिन्छ। वडामा त्यस्तै अब अशक्तहरूलाई चाहिँ घरमै आएर हामीले वितरण गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ यहाँका सेवा कार्यहरू चाहिँ धेरै चाहिँ खुसी भएका छन् अहिलेलाई। वडा अध्यक्ष टकबहादुर थापा सहित वडा सदस्यहरू र कृषि विकास बैंकका प्रतिनिधिहरू घरमै ज्येष्ठ नागरिकहरूलाई चेक बुझाएका छन्। यसरी प्रतिनिधिहरू वृद्ध भत्ता घरसम्मै पुर्याइदिँदा वृद्धलाई सहज भएको उनीहरूको आफन्तहरूको भनाइ छ। बोकेर लान पनि गाह्रो थियो, गाडीमा हालेर लान पनि गाह्रो थियो, अनि गाडीमा पैसा पनि लाग्ने। त्यो भएको भएर यहाँ आएर सरहरूले अशक्त हुनुहुन्छ, त्यो भएर यहाँ आएर दिएर सरहरूले धेरै राम्रो भएछ। पहिला भत्ता लिनका लागि ज्येष्ठ नागरिकलाई गाडीमा राखेर बैंकसम्म लैजानुपर्ने बाध्यता रहेकोमा अहिले वडाको पहलमा बेनी नगरपालिका मार्फत बैंकको टोली घरमै पुगेर भत्ता वितरण गर्न थालेपछि सजिलो भएको उनीहरूको भनाइ छ। रत्ने चौरमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने अशक्त र अपाङ्गता भएका व्यक्तिहरू धेरै भएकाले गाउँमै भत्ता वितरणको व्यवस्था मिलाइएको छ। कृषि विकास बैंक म्याग्दी शाखाले बेनी नगरपालिका 1 रत्ने चौर तथा 7 र 8 वडा नम्बर बेनी बजारमा सामाजिक सुरक्षा भत्ता वितरणको जिम्मेवारी पाएको छ। बेनी नगरपालिका 1 रत्ने चौरमा पोषण भत्ता पाउने बालबालिका सहित कुल 402 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेको बैंकको शाखा प्रबन्धक शङ्करदेव मल्लले बताए। कृषि विकास बैंकले चाहिँ बेनी नगरपालिका अन्तर्गत 6, 7 र 1 मा सामाजिक सुरक्षा 7 र 8 अनि 1 मा वितरण गर्दै आएका थियौँ। र यो अघिल्लो चाहिँ ऊबाट चाहिँ हामी 1 नम्बर वडामा घर घरै एउटा स्कुल अथवा वडा कार्यालयबाट वितरण गर्ने गरेका छौँ। बजारको त सामान्यतया नजिकै भएको हुनाले उहाँहरूले चाहिँ नजिकैबाट बुझ्नुहुन्छ, त्यति हुने भएन। र 1 को लागि चाहिँ हामी चाहिँ घर घर आएर बाँड्न चाहिँ अघिल्लो ऊबाट सुरु गरेका छौँ। चालू आर्थिक वर्षमा नवीकरण भएका रत्ने चौरको माथिल्लो क्षेत्रका 201 मध्ये 180 जनालाई घरमै पुगेर भत्ता वितरण गरिएको र बाँकी 13 जनाको बैंक खातामै जम्मा गरिएको बैंकले जनाएको छ। बैंकले बेनी नगरपालिका 7 का 82 जना र वडा नम्बर 8 का 78 जनालाई पनि सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ, चलिरहन्छ। स्वास्थ्य र